हजुर नमस्कार म प्रेमराज गुरुङ हाल खोटाङ गुरुङ समाज युके को वर्तमान अध्यक्ष म के ऐसलखर्क गाउँपालिका वडा नम्बर 1 राखा बाङदेलबाट र हाल खोटाङ जिल्ला हालको कोशी प्रदेश जुन अहिले म के मेरो बसोबास राखा बाङदेल देखि काठमाडौँ सम्म र काठमाडौँ देखि अहिले 2006 साल देखि म युके मा स्थायी बसोबास गरिरहेको छु र मेरो परिचय भन्नु पर्दाखेरि त्यति नै छ र बाँकी कुराहरू अब यो संस्थालाई हामीले 2012 साल नोभेम्बर 3 तारिकबाट स्थापना गरेर अहिले हामी 2024 सम्म आइपुगेका छौँ र करिब करिब अहिले अब यो आउने नोभेम्बरमा 12 वर्ष कम्प्लिट हुनेछ र यो संस्थालाई हामीले खोटाङ गुरुङ समाज काठमाडौँको एउटा प्रवासको के अरे भातृ सङ्गठनको रूपमा हामीले सञ्चालन गरिराखेका छौँ र हाम्रो मूल संस्था खोटाङ गुरुङ समाज काठमाडौँ हो र त्यसैको शाखाको रूपमा हामीले खोटाङ गुरुङ समाज युके 2012 साल नोभेम्बर 3 तारिकदेखि सञ्चालन गर्दै अहिले 2024 सालसम्म आइपुगेको छौँ र यसले हामी यो संस्थाले करिब करिब 12 सालमा 10 वार्षिक उत्सव पनि हामीले गएको 2 वर्ष अगाडि मनाइसकेको छौँ र यो संस्थाको उद्देश्य हामी के छ भने हामी प्रवासमा रहेर केही के अरे सङ्घ संस्थाले हामी यो प्रवासमा रहेर पनि हाम्रो संस्कार संस्कृति हामीलाई कसरी जगेर्ना गर्न सक्छौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र त्यसैलाई संरक्षण गरौँ सम्वर्धन गरौँ भन्ने हिसाबले पनि म के भन्न चाहन्छु भने हामी यो खोटाङ गुरुङ समाजलाई प्रवासमा रहेर पनि धेरै कुराहरू गर्दै आइरहेका छौँ वर्षमा हामी 3 कार्यक्रमहरू गर्छौँ समर भेटघाट गर्छौँ र देउसी भैलो गर्छौँ र ल्होसार गर्छौँ समर भेटघाटको महत्त्व के छ भने हामी जाडोबाट गर्मीको मौसममा केही नाताहरू जम्मा भएर भेटघाट गर्ने कार्यक्रम गर्छौँ त्यो एउटा भेटघाटको कार्यक्रम मात्रै हुनेछ र देउसी भैलो संस्कार र संस्कृतिसँग पनि जोडिएको भएकोले गर्दाखेरि र यो चाहिँ आर्थिकसँग पनि जोडिएको भएको कारणले गर्दाखेरि हामीले यो देउसी भैलोलाई विशेष वर्षको महत्त्वपूर्ण कार्यक्रम ठानेको छौँ र यसरी नै 2012 सालदेखि अहिले 2024 सालसम्म हामीले सञ्चालन गर्दै आउँदाखेरि हामीले एउटा वर्ष मात्रै छुटाएर 11 वर्ष भइसक्यो हामीले देउसी सञ्चालन गरेको र यसलाई हामीले यसैबाट नरनाताहरूले सहयोग गर्नुभएको रकमबाट हामी संस्थाको आर्थिक स्रोतलाई जेनेरेट गरिरहेका छौँ यो नै हाम्रो मुख्य संस्थाको आर्थिक जेनेरेट गर्ने के अरे पर्व पनि भएकोले गर्दाखेरि हामीले यसलाई एकदमै महत्त्वको साथ हेरेको छौँ र यसै मार्फत हामीले यो संस्थालाई हरेक साथ सहयोगहरू गर्दै आएको छौँ नेपालमा भएको बाढी पीडितको समयमा बाढी पीडित गरेको छौँ भूकम्पको समयमा भूकम्पलाई सहयोग गरेको छौँ कसैलाई भइ परि आएको खण्डमा हामीले उठाएर साथ सहयोग गरेको छौँ यो कुराहरू हामी गर्दै गएको छौँ र अहिले हामी अब आगामी के अरे जनवरी 4 तारिक 2025 हामी ल्होसार गर्दैछौँ अब ल्होसार पनि के छ भने हाम्रो संस्कृतिसँग जोडिएको भएकोले गर्दाखेरि हामी त्यसलाई एउटा पर्वको रूपमा मानिरहेका छौँ र आउने सन्ततिलाई हाम्रो संस्कार संस्कृतिलाई कसरी हस्तान्तरण गर्ने भन्ने कुराहरूमा हामी लागिरहेका छौँ र मेन कुरा चाहिँ के हुने रहेछ भने हामीले नै गरेनौँ भने र आउने सन्तानले कसरी सिक्ने भन्ने कुरामा नै हाम्रो
चिन्ताको विषय बनेको छ र यसैलाई नै हामीले मेन मोटो बनाएर कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र खोटाङ गुरुङ समाज काठमाडौँले खोटाङ जिल्लाको तमु बन्धुहरूको डकुमेन्ट्रीहरू बनाइराख्नु भएको छ यसैमा हामी यहीँबाट उहाँहरूलाई के पनि भन्न चाहन्छु भने उहाँहरूले गर्दै गरेको प्रोजेक्ट चाहिँ सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र अन्तमा 2081 सालको के शुभ दिवाली अब शुभ तिहारको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएको सम्पूर्ण नरनाता गुरुङ बन्धुहरूलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु धन्यवाद समय भएको भएदेखि यहाँहरूलाई म 15-20 मिनट आधा घन्टाको सेसन गराउने थिएँ स्वास्थ्य सम्बन्धीको र यो ताली बजाउने यसलाई चाहिँ यहाँहरूले राख्न सक्नुहुन्छ अर्को एउटा टर्को भन्ने हुन्छ वेट गर्ने त्यो चाहिँ सजिलो छ जहाँ छ त्यहीँ हामीले शरीरलाई थर्काएर गर्न सक्नुहुन्छ जति पनि शरीरमा जम्मा भएको कोलेस्ट्रोलहरू छ काम नलाग्ने हामीलाई दुःख दिने विकारहरू छ त्यसलाई हटाउने बेनिफिट हेल्थ प्रोग्राम अन्तर्गतमा विभिन्न योग तथा व्यायामहरू गराउँदै आउने काम गरेको थियो धेरैले एउटा कस्तो रेस्पोन्स दिनुभएको छ भने राम्रो भयो हामीलाई ठिक भयो विशेष गरी एउटा तनाव विसर्जन भन्ने कार्यक्रम छ स्ट्रेस म्यानेजमेन्ट भन्ने संसारमा आज सबैभन्दा समस्या आम समस्या जेनरल यो हेल्थ प्रब्लमको रूपमा चाहिँ आज के छ भने स्ट्रेस किनभने आजको जीवन असाध्यै भागदौडपूर्ण छ हामी फेरि अर्को कुरा लामो दुरी हामी बसेको हाम्रो जन्मभूमिभन्दा धेरै टाढा यो बिरानो ठाउँमा आएर यसरी बसेका छौँ त्यसो हुँदाखेरि एक किसिमको स्ट्रेस छ हाम्रोमा यो नदेखिने खालको यसलाई कसरी हटाउने यो तपाईँ हामीसँगै चाहिँ उपाय समय मिल्यो यहाँहरूको अनुमति भयो भने फेरि त्यो पनि हामी गरौँ र यसलाई विधिवत रूपमा अगाडि युट्युबरहरू पनि रहेछ धेरै ल ठिक छ भाइ हात जोडेर नमन गर्दै यहाँहरूको धेरै धेरै शुभकामना सबैलाई अब यहाँ नयाँ जेनेरेसनहरूले काम पाएको छ है युट्युब गर्ने उता डिजे गर्ने उता डिजेहरू कति धेरै छन् है यता डिजेहरू यही थ्याङ्क यू दसैँ हाम्रो पर्व हो यो कुनै अरू उसको होइन हाम्रोलाई चाहिँ हामीले नकार्न हुँदैन खुसी नै हो हामी किसानहरूमा हुँदाखेरि त्यो गर्मीबाट पर गएर अहिले मौसम पनि परिवर्तन भएको सबैतिर हरियाली खुसियाली विशेष गरी अब कसैले दुर्गा पूजा देवी पूजा गर्छ अब यो किन गरेको भन्दाखेरि देवी भनेको चाहिँ धरती सृष्टिकर्ता हो किन अस्ति हामीले हिरोको पानी गरेका छ फुलहरू फुलेको छ फुल्दाको कारण सृष्टिको पूजा गरेर यो एकदमै विज्ञानसँग हाम्रो कल्चर हो यो त्यसैले हामी संस्कृतिको धरेर यसलाई अगाडि बढाउन हाम्रो अधिसूचनाले मलाई अनुमति दिइसक्नु भएको छ हाम्रो शुभ कार्य विशेष गरी दिपहरूको पर्व पत्तीहरूको पर्व फुलको पर्वहरू भएको हुनाले यसलाई दिन प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनुको लागि यस खोटाङ गुरुङ समाज युकेका संस्थापकज्यू निवर्तमान अध्यक्षज्यू र वर्तमान अध्यक्षज्यू तिनैजनालाई यहाँ पाल्नुभई दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिनु हुन लागि अनुरोध छ कृपया संस्थापकज्यू निवर्तमान अध्यक्षज्यू आदरणीय बसन्त गुरुङज्यू मामा बसन्त गुरुङज्यू कहाँ हुनुहुन्छ आमा धन्यवाद गरेको सबैले खुसियालीको साथमा तालीको साथ एकदम गडगडाएको तालीहरू भएन एकदम ताली बिक्लै भएन
तपाईं हामी सबैको यो दिन प्रदर्शनले यो फूलको पर्वले आजको भेटघाटले तपाईहरुको तपाई हाम्रो जीवन पनि यो दियो दीप बलेको जस्तै यो दियो बलेको जस्तै होस् मनमा सधैं उज्यालोले छाओस् फूल फुलेको जस्तै सुगन्धित जीवन होस् كفاية فوتو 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 سبعي كتان جرم سماس يوكيكا قطعت كيلو مانيا ماتا فتا عما بدا بادي غيو ماما مايزو كاكا كاكي هرو باي باي هرو ميترا هرو ناني هرو هذا بيشيس كينا سواني يو كاباي عمرو يو عمرو يو بستي कोटाङ गुरुङ समाज काठमाडौँले जुन डकुमेन्ट्री तयार गर्दै हुनुहुन्छ त्यहाँ गएर यो उहाँहरूले यसलाई पनि सम्मिलित गर्दै हुनुहुन्छ त्यहाँ जोड्दै हुनुहुन्छ पछि यसलाई उहाँहरूले युट्युबमा अथवा सामाजिक सञ्जालमा हुँदै हामीलाई पनि यसको प्रति पठाउनु हुनेछ धन्यवाद अब सबैजनालाई आफ्नो स्थानबाट उठिदिन हुनलाई अनुरोध गर्दछौं तपाई हामी गुरुङ थैंक यू धन्यवाद को संस्कृति अनुसार हामी चाहिँ पितृ पूजक प्रकृति पूजक भएको हुनाले उठेर आफ्नो पितृलाई हृदयमा सम्झेर उहाँको जहाँ हुनुहुन्छ शान्ति होस् कल्याण होस् काही अप्ठ्यारोमा हुनुहुन्छ भने उद्धार होस् भन्ने कामना गर्दै आफ्नो पितृहरूलाई सम्झेर सबैजनालाई सबैजनाले आफ्नो स्थानबाट उठेर दुई मिनट मौन धारण अथवा भनौँ एउटा श्रद्धा धारण गरौँ म अनुरोध गर्दछु अब सुरुको लागि सुरु गर्नको लागि شروع आफ्नो पितृहरूलाई स्मरण गर्नुहोस् जहाँ हुनुहुन्छ तपाईँहरू उच्च पवित्र ठाउँमा हिमालयमा बास होस् दिव्य देवताहरूको साथमा तपाईँहरूको बास होस् काहीँ अप्ठ्यारोमा पर्नु भएको छ यीशु पासमा पर्नु भएको छ भने उद्धार होस् हामी तपाईँहरूको लागि उद्धारको कार्य पुण्य कर्म गरिरहेका छौँ भनेर जति पनि हामी यहाँ छौँ तपाईँको शाखा सन्तान लाला लाला सबैको कल्याण गरिदिनुहोस् भनेर हृदयदेखि उहाँहरूलाई आज यो विशेष घडीमा अरू अरू हजुरहरू तपाईँ हामी सबैले स्मरण गरौँ धन्यवाद तपाईँ हामी सबैको हाम्रा पितृहरूले उद्धार उहाँहरूको आशीर्वाद तपाईँ हामीले सधैँ रहिरहोस् तपाईँ हाम्रो हरेक कर्म सफल होस्
Thank you.
Thank you.
Thank you.
Please say that you're
Stop!
Yeah.
I'm
Thank you.
Thank you.
Oh.
أنا زارم هاي زارم ده.
أنا
I'm not going to do that.